नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति। सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। खप्तडमा मंगलबारदेखि हुने अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलनको तयारी अन्तिम चरणमा। सुदूरपश्चिमको खप्तडमा पाइने जडीबुटीको अध्ययन गरी आर्थिक उन्नतिको बाटो खोजिने अन्तर्राष्ट्रिय कम्पनी पतञ्जलीको तयारी। गेटामा मेडिकल विश्वविद्यालय बनाउन माग गर्दै आन्दोलन जारी। प्रशासन कार्यालय अगाडि आन्दोलनकारीको धरना। धनगढी दिपायल फास्ट ट्र्याकका लागि संघीय सरकारद्वारा आगामी आर्थिक वर्षका लागि 25 करोड विनियोजन। चालू आर्थिक वर्षको मध्यतिर विनियोजन गरिएको 15 करोड निकासा नहुँदा सडक निर्माणको काम अलपत्र। र कैलालीको गोदावरी नगरपालिका 12 कोलमुडामा स्वास्थ्य चौकी स्थापना हुने। बाल विकासको भवनमा जनशक्ति पठाएर सेवा दिने तयारी। अब समाचार विस्तारमा। कैलालीको गेटा मेडिकल कलेजलाई शहीद दशरथ अन्तर्राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउन माग गर्दै स्थानीयले जिल्ला प्रशासन कार्यालय कैलालीको मूल गेटमा धरना दिनुभएको छ। सरकारले गेटामा विश्वविद्यालय बनाउने निर्णय गरेको भए पनि आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य विज्ञान प्रतिष्ठानका रूपमा स्थापना गर्ने उल्लेख गरेपछि विरोध भइरहेको छ। देशभरिमा 25-30 प्रतिष्ठान र मेडिकल कलेज भइसक्दा सुदूरपश्चिममा एउटा पनि नभएको अवस्थामा नेपाल सरकारले 2079 साल माघ 29 गते 5,45 करोडको लागतमा 51 भवन बनिसकेको अवस्थामा 70 बिघा जग्गामा बनेका भवनहरूमा मेडिकल विश्वविद्यालय दशरथ स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय एउटा मन्त्री परिषदमा निर्णय गर्यो माघ 29 गते। त्यो निर्णयलाई जीवित हुन नपाउँदै, त्यो निर्णय हुर्कन नपाउँदै फेरि बजेटमा आउँदाखेरिमा त्यो विश्वविद्यालय निर्णय नआइसकेपछि 2080 साल जेठ 15 गते हामी आन्दोलनमा उत्रिएका छौँ। हाम्रो प्रमुख उद्देश्य के छ? सुदूरपश्चिमलाई पटक पटक शौचालय व्यवहार किन, सुदूरपश्चिमलाई अपिल नकिन, सुदूरपश्चिम कहिलेसम्म स्वास्थ्य र शिक्षाबाट वञ्चित रहन्छ? त्यो कारणले यथाशीघ्र त्यसमा चाहिँ दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय खोलिनु पर्यो, त्यो भएको निर्णयलाई लागू गर्नु पर्यो भनेर हामी आज सडकमा उत्रेका छौँ, आज धरनामा उत्रेका छौँ। अस्ति चक्का जाम गऱ्यौँ, हिजो सडक बस गऱ्यौँ, फेरि भोलि सडक बस गरेर हामी चाहिँ यस्तोसम्म सुदूरपश्चिम चक्का जाम बन्द गर्न समेत हामी पछि नपर्ने हिसाबले आन्दोलनमा उत्रेका छौँ। हामी जुन दिनसम्म गेटामा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गरिँदैन अथवा त्यसको नीति निर्माण गरेर त्यसलाई त्यो अगाडि बढाइँदैन तबसम्म हामी निरन्तर रूपमा रोडमा रहन्छौँ। सरकारले 2079 माघ 29 गते निर्णय गरिसकेको दशरथ चन्द राष्ट्रिय चिकित्सा विश्वविद्यालय स्वास्थ्य विश्वविद्यालय नै हामीलाई चाहिन्छ भन्ने हाम्रो माग हो। हाम्रो माननीयले, हामीले जिताएको जनप्रतिनिधिले यो आवाज सुन्नेमा म आशावादी नै छु। 600 सयको नै मेडिकल विश्वविद्यालय बनाएर यसलाई सञ्चालन गर्नुपर्छ। होइन भने त्यो नगर्ने हो भने यो सरकारले राजीनामा, कठपुतली सरकारले राजीनामा दिएर फेरि अब अर्को आउने रिचुनाव गराएर आउने सरकारबाट यसलाई गेटा मेडिकल विश्वविद्यालयलाई लागू गरिनुपर्छ। विश्वविद्यालय स्थापनार्थ आन्दोलित भएको सङ्घर्ष समितिको आह्वानमा राजनीतिक दलका नेता, कार्यकर्ता, विद्यार्थी र स्थानीयले आधा घण्टा धरना दिनुभएको हो। सङ्घर्ष समितिले सरकारले 29 माघमा मन्त्री परिषद बैठकबाट गेटा मेडिकल कलेजलाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने भनी गरिएको निर्णय कार्यान्वयन गर्न माग गरेको हो। धनगढी दिपायल द्रुत मार्ग निर्माणका लागि सरकारले 25 करोड बजेट विनियोजन गरेको छ। संघीय सरकारले आगामी आर्थिक वर्ष 2080-81 लागि 25 करोड विनियोजन गरेको हो। तर चालु आर्थिक वर्षको मध्यतिर विनियोजन गरिएको 15 करोड निकासा नहुँदा सडक निर्माणको काम अलपत्र छ। धनगढी दिपायल द्रुत मार्ग योजना कार्यालयले विनियोजित बजेटको निकासा नपाउँदा निर्माण कार्य अघि बढ्न सकेको बताएको छ चालु आर्थिक वर्ष सकिने लाग्दा समेत बजेटको निकासा गरिएको छैन। धनगढी स्याउले दिपायल सडक 4 खण्डमा ठेक्का सम्झौता गरेर कालो पत्रेको काम हुँदैछ। कैलालीमा सडक स्तर विरुद्ध
स्तर वृद्धि को अर्को ठेक्का को काम पूरा भएको छैन। संघीय सरकार ने चालू आर्थिक वर्ष को अंतिम में सड़क निर्माण का 15 करोड़ विनियोजन करने निर्णय गरेको भए पनि अझै निकासा नभएको धनगढ़ी दिपायल द्रुत मार्ग कई योजना कार्यालय का प्रमुख लक्ष्मण रावल ने बताउनु भयो। चालू आर्थिक वर्ष में बजेट अभाव का कारण सड़क निर्माण को काम प्रभावित भएको छ। संघीय सरकार ने आगामी आर्थिक वर्ष का लागि भने बजेट विनियोजन गरेको छ। धनगढ़ी खुटिया बीपीनगर दिपायल चैनपुर उदय भन्ज्याक द्रुत मार्ग निर्माण का लागि संघीय सरकार ने 25 करोड़ बजेट विनियोजन गरेको हो। तत्कालीन अर्थमंत्री जनार्दन शर्मा ने 2079 साल जेठ 15 गते संसद में गरेको बजेट भाषण में द्रुत मार्ग को नाम में समावेश भएको थिएन। तर सोमवार को बजेट भाषण में अर्थमंत्री डाक्टर प्रकाश शरण महतले 25 करोड़ बजेट विनियोजन गर्नुभएको हो। धनगढ़ी दिपायल द्रुत मार्ग को 23 किलोमीटर कालेपत्रे का 2078 को वैशाख में ठेक्का समझौता भएको थियो। धनगढ़ी स्याउली सड़क खंड को 13.4 र दिपायल बास बोर्ड खंड को 9.4 किलोमीटर सड़क कालोपत्रे का समझौता भएको थियो। थप डोटी में 6 किलोमीटर र डोटी में 15 किलोमीटर सड़क कालोपत्रे का ठेक्का समझौता भएको हो। चार खंड में सड़क कालोपत्रे को काम निर्माण जारी छ। धनगढ़ी खंड में खड़का कृष्ण नारायण बल्ला मुखी जेवी र दिपायल खण्डमा आश्रय प्रशंसा दुनिला जेवीले काम गरिरहेको छ। 2078 मा ठेक्का सम्झौता भए गरिएको भए पनि बजेट अभावका कारण निर्माण कम्पनीले भुक्तानी पाउन सकेका छैनन्। कैलालीको गोदावरी नगरपालिका 12 कुलमुडा भन्थानमा स्वास्थ्य चौकी स्थापना हुने भएको छ। गोदावरी नगरपालिकाले सो ठाउँका स्थानीयको सहजताका लागि स्वास्थ्य चौकी स्थापना गर्न लागेको हो। बन्द अवस्थामा रहेको पुरानो बाल विकासको भवनलाई मर्मत गरेर स्वास्थ्य चौकी बनाउने तयारी सुरु भएको वडा नम्बर 12 का वडा अध्यक्ष भीम खड्काले जानकारी दिनुभयो। उहाँले स्वास्थ्य चौकीका लागि निर्माणको काम तत्काल सुरु गरिने बताउनुभयो। भवनमा छत तथा पार्टिसनको काम गर्ने र सोपछि नगरबाट जनशक्ति व्यवस्थापन गरेर सेवा प्रभाव गरिने अध्यक्ष खड्काको भनाई छ। सेवा सुरु भएपछि त्यहाँका स्थानीयलाई स्वास्थ्य सेवा लिन सहज हुने विश्वास गरिएको छ। खप्तडलाई स्विजरल्याण्ड भन्दा राम्रो ठाउँको रूपमा चिनाउन बाबा रामदेव सहित आचार्य बालकृष्ण लगायतले सहयोग गर्ने बताउनु भएको छ। सुदूरपश्चिमको प्रमुख पर्यटकीय स्थल खप्तड क्षेत्रमा अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन गरी विश्वभर यस्तो सन्देश दिन लागिएको हो। खप्तड क्षेत्रमा जेठ 23, 24 र 25 गते सम्मेलन आयोजना हुँदैछ। हामीले आफ्नो वरिपरिको स्थानलाई त्यसलाई महत्ता दिन सुरु गर्यौँ भने हर जस्तो कमसेकम यो 4-5 जिल्लाका तपाईँहरू सब मिलेर एक तय गर्नु, जस्तो अब यो तिथि तय भएको छ यही यिनी दिनलाई 5-7 दिनलाई कि खप्तडमा चाहिँ नि मेला लाग्छ। हाँ मेला लगाउँदाखेरि होइन सुरु गर्दैन कहीँ बकरा बकरी सुरु गर्दै एउटा सात्विक आध्यात्मिक आध्यात्मिकता भन्नाले त्यहाँ के भोस् त्यहाँ चाहे हिन्दू बुद्ध चाहे जो पनि सम्प्रदाय अलग अलग सत्सङ्ग चलोस् ठुल्ठुला महापुरुषहरूलाई बोलाउने उनीहरूलाई सुन्ने उहाँ चाहिँ नि राम्रो अनुष्ठानहरू होस् त्यो चाहिँ नि दुनियाँको लागि धेरै धेरै आकर्षणको केन्द्र हुन सक्छ। आचार्य बालकृष्णले पतञ्जलिका तर्फबाट सुदूरपश्चिमको स्वर्ग खप्तडमा पाइने जडीबुटीको अध्ययन गरी आर्थिक उन्नतिको बाटो खोजिने बताउनु भयो। त्यहाँ सम्भावना यो भएर छ कि लगभग 10-12 हजारको उचाइमा यत्रो ग्रिनरी भएको यत्रो भ्याली जो समतल जगह सायद दुनियाँमा कहीँ होला सायद कहीँ होला। त्यही भएर त्यहाँ जब हरियाली छ त वनस्पति बिरुवा छ तो वनस्पति पेड़ पौधा छ तो जड़ीबुटी तो जरूर छ होला। त्यो चाहिँ नि इस पाली नै त्यो रहस्यबाट हामीले इस पाली नै पर्दा हटाइदिन्छ। मेरो पुरा टिम पुगेको सकेको छ, पुरा टेक्सोनोमिस्टको टिम छ, बोटनिस्ट छ, मेरो जडीबुटीहरूको एक्सपर्टहरूको टिम त्यहाँ पुगिसक्यो। त मेरो लक्ष्य के हो भने हामीले पहिलो पाली जो नेपालबाट रिपोर्ट नभएका पेड़ पौधा बिरुवाहरू त्यसमा चाहे जडीबुटी भाउँ चाहे बिना जडीबुटी भाउँ तिन पेड़ पौधा बिरुवाहरूलाई वैश्विक स्तर पर वर्ल्ड लेवल पर पहिलो पाली रिपोर्ट गर्ने यानी नेपाल आमाको खातामाको दर्ता हुने। उहाँले मान सरोवरसम्म पुग्न सुदूरपश्चिमको खप्तड हुँदै नयाँ रुट बनाउन सकिने पनि बताउनु भएको छ। त्यसको लागि यहाँका राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्ने सुझाव उहाँले दिनुभयो। त हामीले तो
कैलाश मानसरोवर को यात्रा लाई खप्तरबाट कसरी जोड्न सकिन्छ यो अवश्य काम गर्ने एउटा ठूलो विषय हो। सुरु हुन गाह्रो हुन्छ, सुरु भएपछि कहिले पनि समाप्त हुने कुरा होइन, त्यही भएर सिरियसली काम गरेमा सरकारको साथ दिन हामी तयार छौँ। प्रधानमन्त्री सहभागी हुने सो कार्यक्रममा सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने संघीय सांसद, प्रदेश सरकारका मन्त्री, सांसद, पूर्व सांसद, सुरक्षा निकाय, सुदूरपश्चिमका 88 स्थानीय तहका प्रमुख संचारकर्मी, पर्यटन व्यवसायी, संस्कृति कर्मी, कला तथा साहित्य कर्मी, निजी क्षेत्रबाट नेतृत्व गर्ने संस्थाका प्रतिनिधि लगायत सहभागी हुनुहुनेछ। कैलालीमा मोटरसाइकलको ठक्करबाट एकजनाको मृत्यु भएको छ। टिकापुर नगरपालिका 7 C4P5882 नम्बरको मोटरसाइकलको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु भएको हो। मृत्यु हुनुहुनेमा भजनी नगरपालिका 8 सोना फाटाका 60 सोमैया चौधरी रहेको प्रहरीले जनाएको हो। शुक्रबार राति ठक्करबाट गम्भीर घाइते हुनुभएका उहाँको उपचारको क्रममा शनिबार राति मृत्यु भएको प्रहरीले जनाएको हो। घटनापछि मोटरसाइकल चालकलाई प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको जनाएको छ। कैलालीको धनगढीबाट भन्सार छलीका सामान बरामद गरिएको छ। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 2 मिलन चोकबाट भन्सार छलीका 15,000 मूल्य सामान बरामद गरिएको हो। प्रदेश प्रहरी कार्यालयका अनुसार भारतबाट भन्सार छली ल्याइएको चिनी, झिल्ली, पानीपुरी, सुर्ती, बिडी, मिठाई लगायतका सामान बरामद गरिएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको प्रहरीले व्यवहारिस अवस्थामा फेला पारी उक्त सामान बरामद गरेको हो। भन्सार छलीका सामान कारवाहीका लागि कैलाली भन्सार कार्यालय बुझाएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्यूजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनुपूर्व हेडलाइन्स पुनः एकपटक। खप्तडमा मंगलबारदेखि हुने अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलनको तयारी अन्तिम चरणमा। सुदूरपश्चिमको खप्तडमा पाइने जडीबुटीको अध्ययन गरी आर्थिक उन्नतिको बाटो खोजिने अन्तर्राष्ट्रिय कम्पनी पतञ्जलीको तयारी। गेटामा मेडिकल विश्वविद्यालय बनाउन माग गर्दै आन्दोलन जारी। प्रशासन कार्यालय अगाडि आन्दोलनकारीको धरना। धनगढी दिपाइल फास्ट ट्र्याकका लागि संघीय सरकारद्वारा आगामी आर्थिक वर्षका लागि 25 विनियोजन। चालु आर्थिक वर्षको मध्यतिर विनियोजन गरिएको 15 निकासा नहुँदा सडक निर्माणको काम अलपत्र। र कैलालीको गोदावरी नगरपालिका 12 कोलमुडामा स्वास्थ्य चौकी स्थापना हुने। बाल विकासको भवनमा जनशक्ति पठाएर सेवा दिने तयारी। हौस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।